ईपीएस कर्मचारी मौन बस्न पाउँदैन ईपीएस कर्मचारी मौन बस्न पाउँ कर्मचारी भित्र मौन बस्न पाउँदैन हाम्रोमा पुरा घर नत्र भने ईपीएस खारेज घर नत्र भने घर हाम्रोमा पुरा घर ईपीएस पीडितकोमा पुरा घर ईपीएस पीडितकोमा पुरा घर ईपीएस पीडितकोमा पुरा ईपीएस सिस्टम सुधार घर ईपीएस सिस्टम सुधार घर ईपीएस सिस्टम सुधार घर ईपीएस सिस्टम सुधार घर ईपीएस कार्यालय ओसिनेर ईपीएस कार्यालय ओसिनेर ईपीएस कार्यालय ओसिनेर ईपीएस कर्मचारी ओसिनेर ईपीएस कर्मचारी ओसिनेर ईपीएस कर्मचारी हाम्रो माग पुरा गर हाम्रो माग पुरा गर हाम्रो हाम्रो माग एउटै छ कि हाम्रो माग एउटै छ कि 2024 कोटा ल्याएर अन्तिममा 14 दिन बाँकी रहँदाखेरि इपिएसबाट चाहिँ एउटा नोटिस प्रकाशन भयो जुन कुरा चाहिँ 23मै खुलाइयो 24 कोटा हाम्रो नितान्त माग त्यो कोटा 24 खुलाऊ भनेको त्यो यो अहिले आएको कोटा नितान्त 24 कोटा हो 13,500 प्लस कोटा नेपालबाट लग्ने भनेर पहिले एचआरडीले गरिसकेको छ मैले एउटा चाहिँ यो पनि देखाउन चाहन्छु तपाईँलाई 13,500 प्लस भनेर श्रम मन्त्रालयबाट चाहिँ यो नोटिस आइसकेको एउटा पत्रिकाले पनि छापेको छ यो के हो मिडियाकर्मीले चाहिँ खोजी नीति गरिदिनु होला हामी नितान्त पीडामा छौँ हाम्रो माग सुनाइ भएन भने हाम्रो माग आजबाट रिले अनसन 2 दिन बस्ने त्यसपछि आमरण अनसन बस्ने हामी मरे पनि यही इपिएस कार्यालयभित्र मर्ने भनेको छौँ हामी श्रमिकको जुन हक हितको लागि यत्रो आवाज आएको छ हाम्रो नितान्त माग सरकारसम्म पनि पुगोस् पुष्पकमल दाल प्रचण्डले पनि यो माग सुनाइ गरिदिनु होला भन्ने छ मेरो माग यो 24 कोटा हो यो जुन अहिले लगभग 16,000 हारारीमा खुलाएको छ यो 24 कोटा पनि हो तर हामीलाई यहाँबाट वञ्चित गराइएको छ सिप बिल्डिङ अस्ति भरेकाहरूले जुन अनुत्तीर्ण भए 35, 36, 37 ल्याएर जुन अनुत्तीर्ण भए तिनीहरूलाई चाहिँ हाम्रो इक्जामबाट वञ्चित गराइएको छ त्यही भएर नितान्त हाम्रो माग एउटै हो कि हामीलाई यो इक्जाममा यो अब खुल्न लागेको इक्जाममा समावेश गरियोस् नत्र डेट सारियोस् 1 हप्ता पछाडि लगेर 15 दिन पछाडि लगेर चाहिँ सारियोस् हामीलाई समावेश गरियोस् मात्रै भनेको खुला वातावरण मिलाई दे Oh, my God.